हेलो हेलो र ध्यान दिनु। आज हामीले के गर्नेछौँ भने आज हामीले रोटेसनल मोसनको जति पनि क्वेसन्स ब्याङ्कबाट क्वेसन छ त्यो सबैको आज हामीले के गर्नेछौँ, न्युमेरिकल प्रोब्लमलाई सोल्भ गर्छौँ। जस्तै कि हामीले एउटा न्युमेरिकल प्रोब्लम यो हो, त्यस्तै अरू एउटा यो हो, त्यस्तै अरू न्युमेरिकल प्रोब्लमहरू जस्तै कि यो हो हैन। सबै न्युमेरिकल प्रोब्लम लिएर आज हामी आएका छौँ। यो सबै न्युमेरिकल प्रोब्लम हामी गर्नेछौँ। ठीक छ, अब ध्यान दिनु। र साथै म के भन्न चाहन्छु भने हामीले क्वेसन्स ब्याङ्कबाट सबै थ्योरिटिकल क्वेसन्सहरू पनि गरिसकेका छौँ। जस्तै कि अगाडि हेर्न सक्नुहुन्छ, यता ध्यान दिनु, हेर्नु। सबै थ्योरिटिकल क्वेसनहरू हामीले गरेका छौँ। त्यसैले यदि थ्योरिटिकल क्वेसन्सको लागि भिडियो हेर्नु पर्यो भने हामीले यसको वन सर्ट भिडियो अपलोड गरिसकेका छौँ, त्यहाँबाट पनि हेर्दा हुन्छ। आज हामीले क्वेसन्स ब्याङ्कको सोल्युसन गर्नेछौँ। ठीक छ, ध्यान दिनु। क्वेसन्स नम्बर हाम्रो 1 मा के दिएको छ भने अ फ्लाइ व्हील of moment of inertia 0.32 kilogram meter square is rotated steadily at 120 रेडियन पर सेकेन्ड। मतलब ध्यान दिनु। सोल्युसन सबभन्दा पहिला हामी के गर्छौँ, गिभेन लेख्छौँ। गिभेनमा के दिएको छ, मोमेन्ट अफ इनर्सिया दिएको छ 0.32 किलोग्राम मिटर स्क्वायर दिएको छ। अनि यहाँ तपाईँले के दिएको छ भने यो रोटेड स्टिडली एट 120 रेडियन पर सेकेन्ड। मतलब तपाईँको यो के दिएको छ भने एङ्गुलर भेलोसिटी के दिएको छ, यो एङ्गुलर भेलोसिटी दिएको छ। एङ्गुलर भेलोसिटी ओमेगा तपाईँले कति दिएको छ भने 120 रेडियन पर सेकेन्ड बाय 50 वाट। यहाँ वाट हुन्छ, बाय 50 वाट इलेक्ट्रिक मोटर। अब पावर अफ मोटर पावर कति तपाईँले दिएको छ भने जम्मा तपाईँलाई कति पावर छ, 50 वाट छ। ध्यान दिनु। अब क्यालकुलेट रोटेसनल काइनेटिक इनर्जी 1 नम्बरमा त वी ह्याभ, लेख्ने तरिका पनि म भन्दैछु। 1 नम्बरमा वी ह्याभ हामी के लेख्छौँ, रोटेसनल काइनेटिक इनर्जी इज लेखेर इक्वल टु के गर्छौँ 1/2 आई ओमेगा स्क्वायर। फर्मुला हामीले थाहा हुनु पर्यो। ठीक छ, अब यहाँबाट हामी के लेख्छौँ 1/2 आई भनेको मोमेन्ट अफ इनर्सिया 0.32 यहाँबाट लेख्ने, अनि मल्टिप्लाई ओमेगा भनेको एङ्गुलर भेलोसिटी कति छ 120। यसको स्क्वायर गर्नुपर्छ। तपाईँहरू यसको स्क्वायर गर्नु होइन। अब यसको स्क्वायर गर्नुहुन्छ भने कसरी गर्नुहुन्छ ध्यान दिनु। म ठीक छ, अब हेर्नु यहाँ मैले क्यालकुलेटर पनि साइडमा राखिदिने छु। अब यसले गर्दा के हुन्छ हाम्रो भने सहज हुन्छ अलिकति होइन। अब ध्यान दिनु, हाम्रो अब के हुन्छ, सहज हुन्छ। अब ध्यान दिनु, हाम्रो के छ भने 1 छ, तलमा यहाँ 2 छ, मल्टिप्लाई 0.32 छ, मल्टिप्लाई 120 को स्क्वायर दिएको छ। कति आयो फाइनल आन्सर हाम्रो 2304। यो हाम्रो के आउँछ, जुलमा आउँछ। किनभने रोटेसनल काइनेटिक इनर्जी इनर्जीको युनिट के हुन्छ, जुल हुन्छ। यसरी हामी आन्सर गर्छौँ। अब 2 नम्बरको आन्सर म 2 नम्बर यहाँ गर्छु ल। 2 नम्बरको आन्सर ल ध्यान दिनु। क्वेसन के छ भने द फ्रिक्सनल कपल अपोजिङ द रोटेसन। हेर्नु, फ्रिक्सनल कपल त मोटा कुरा के भन्छु भने ध्यान दिनु। हेर्नु, म यहाँ साइडमा तपाईँले लेखिदिन्छु, ध्यान दिनु। हेर्नु, टर्क भनेकै तपाईँको के हो, टर्क भनेको हाम्रो टर्निङ इफेक्ट अफ फोर्स। टर्निङ इफेक्ट अफ फोर्सलाई पनि हामी टर्क भन्छौँ। त्यस्तै मुभमेन्ट अफ फोर्स यदि निकाल्न भनौँ भने, मुभमेन्ट अफ फोर्स यदि निकाल्न भनौँ भने त्यसलाई पनि हामी के भन्छौँ, टर्कै भन्छौँ। र अर्को कुरामा के भन्छौँ भने यदि हामीलाई कपल निकाल्न भनौँ भने त्यसलाई पनि हामी के भन्छौँ, टर्क नै भन्छौँ। यहाँ के क्वेसन छ, क्यालकुलेट द फ्रिक्सनल कपल अपोजिङ द रोटेसन। मतलब हामीलाई के निकाल्न भन्दैछ, टर्क निकाल्न भन्दैछ। अब ध्यान दिनु। अब ध्यान दिनु, म यो क्यालकुलेटर एकछिन बन्द गरिदिएँ। यसमा हाम्रो एड्सहरू आउन थाल्छ बिना मतलबको। ध्यान दिनु होइन। अब हेर्नु, अब यहाँ के दिएको छ भने फ्रिक्सनल कपल अपोजिङ द रोटेसन। मतलब कपल निकाल्न भन्छ, मतलब हामीलाई टर्क निकाल्न भन्दैछ। त अब हाम्रो टर्कको फर्मुला के हुन्छ, टर्क इक्वल टु के हुन्छ, आई इन अल्फा हुन्छ। मोमेन्ट अफ इनर्सिया थाहा छ, अल्फा थाहा छैन। त अब के गर्नु, ध्यान दिनु। त हामीसँग यहाँ जुन पावर तपाईँ हेर्नुहुन्छ, यहाँ जुन पावर दिएको छ अब यो युज गर्छौँ हामी। ठिक छ, अब हेर्नु, हामीलाई के थाहा छ त पावर पी भनेको कति हुन्छ तपाईँलाई, वर्क डन बाई टाइम टेकन। पावर भनेको के हुन्छ, वर्क डन बाई टाइम टेकन हुन्छ। अब पावर भनेको कति दिएको छ तपाईँलाई, 50 दिएको छ।
अब एउटा कुरा म के भन्छु भने हाम्रो जस्तै लिनियर मोसनमा वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्थ्यो। त्यसै रोटेसनल मोसनमा के हुन्छ भने वर्क डन इक्वल टु रोटेसनल मोसनमा फोर्सलाई हामी के भन्छौँ टर्क भन्छौँ, डिस्प्लेसमेन्टलाई के भन्छौँ थीटा भन्छौँ। त यहाँ वर्क डन इक्वल टु के भइहाल्यो टर्क इन्टु थीटा भइहाल्यो। मतलब यहाँ हामी के लेख्छौँ वर्क डन भनेको टर्क मल्टिप्लाई थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट तलमा टाइम छ। ठिक छ। अब ध्यान दिनु तपाईँहरू सिम्पल छ 50 इक्वल टु अब टाउ भइहाल्यो। ठिक छ। अब मल्टिप्लाई अब यो थीटा अपन टी भइहाल्यो भयो भएन। त अब ध्यान दिनु 50 इक्वल टु अब टाउ भनेको आई अनि अल्फा भइहाल्यो। ठिक छ। अब आई अल्फा नलेख्ने किनभने हामीले टाउ नै चाहियो। ठिक छ नि। ल ध्यान दिनु टाउ नै चाहियो। अब यो भनेको तिम्रो के भयो ध्यान दिनु भेलोसिटी अपन टाइम हुँदा हामी के लेख्छौँ लिनियर एक्सिलरेसन। त्यस्तै एङ्गुलर भेलोसिटी थीटा अपन टाइम भनेको के भयो एङ्गुलर एक्सिलरेसन अल्फा भयो भएन। यहाँ हामी अल्फा लेख्छौँ। ठिक छ। त अब हामी ध्यान देऊ अनि एकैछिन ध्यान दियो हेर म के भन्छु भने एकैछिन हेर्नु योभन्दा पनि सिम्पल तरिकामा तपाईँलाई भन्दैछु ध्यान दिनु हामी डिस्प्लेसमेन्ट अपन टाइमलाई के भन्छौँ लिनियर भेलोसिटी। त्यस्तै एङ्गुलर डिस्प्लेसमेन्ट अपन टाइम्स भने के भइहाल्यो यो एङ्गुलर भेलोसिटी ओमेगा भइहाल्यो। ठिक छ नि। यहाँ हामी यहाँ अलिकति मिस्टेक भयो हाम्रो एङ्गुलर एक्सिलरेसन हुँदैन एङ्गुलर भेलोसिटी ओमेगा हुन्छ हुँदैन। त अब यहाँबाट हामी ध्यान दिनु और 50 अपन एङ्गुलर भेलोसिटी इक्वल टु के भइहाल्यो हाम्रो टाउ भइहाल्यो। त और टाउ इक्वल टु 50 अपन एङ्गुलर भेलोसिटी हाम्रो कति दिएको छ यहाँ कति दिएको छ यहाँ हेर्नु त 120 दिएको छ 120 दिएको छ। अब यसलाई यदि तपाईँहरू गर्नुभयो भने तपाईँको क्यालकुलेटरमा कति आन्सर आउँछ खोजिदेऊ त एउटा भाइले क्यालकुलेटर देऊ त। हेर्नु हाम्रो कति आउँछ भने 50 अपन 120 तपाईँले यो गरियो भने 0. कति आउँछ यो 0.416। अब यसको युनिट के हुन्छ टर्कको के हुन्छ न्युटन मिटर हुन्छ। हाम्रो एन्सर कति छ यसमा बुकमा 0.42 लगभग बराबर नै आयो 0.42 र 0.416 भनेको कुरा एउटै भयो। ठिक छ। अब हामी यहाँ ध्यान दिन्छौँ। ठिक छ नि। अब हेर्नु यहाँ अब यता हेर्नु क्वेसन्स नम्बर 2 मा हाम्रो के दिएको छ भने ध्यान दिनु हेर मजाले अ व्हिल स्टार्ट फ्रम रेस्टबाट स्टार्ट छ मतलब इनिसियल एङ्गुलर भेलोसिटी कति भयो तपाईँको ओमेगा नट लेख्छु। ठिक छ नि 0 दिएको छ किनभने कुनै पनि यदि कुरा रेस्टबाट छ भने 0 लेख्छु। एन्ड एक्सेलरेट विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सिलरेसन टु एन एङ्गुलर भेलोसिटी अफ 8 रिभोल्युसन पर सेकेन्ड। मतलब फाइनल एङ्गुलर भेलोसिटी कति दिएको छ 8 रिभोल्युसन पर सेकेन्ड। अब रिभोल्युसन पर सेकेन्ड दिएको छ मतलब यो तपाईँको फाइनल एङ्गुलर भेलोसिटी दिएको होइन यो तपाईँलाई फाइनल के दिएको भने तपाईँलाई यो फ्रिक्वेन्सी दिएको के दिएको फाइनल फ्रिक्वेन्सी दिएको। त अब हामी के लेख्छौँ ध्यान दिनु फाइनल फ्रिक्वेन्सी अब तपाईँलाई कति दिएको छ 8 रिभोल्युसन पर सेकेन्ड। अब हामीलाई के गर्नु पर्यो फाइनल एङ्गुलर भेलोसिटी निकाल्नु पर्यो। ठिक छ नि। त यो भनेको तपाईँले ओमेगा निकाल्न भन्दैछ त 2πf गरिदिनु। त 2π आइएफको ठाउँमा कति लेख्छौँ हामी 8 लेखिदिन्छौँ। त 2π8 कति हुन्छ हाम्रो 2π8 कति हुन्छ ध्यान दिनु। त यहाँ म अब तपाईँलाई फेरि क्यालकुलेटर देखाइदिन्छु। ठिक छ नि। हेर्नु क्यालकुलेटर हुँदा अलिकति हाम्रो सजिलो भइहाल्छ बाँकी त के हुनु अलिकति हाम्रो के हुन्छ सजिलो हुन्छ। ध्यान दिनु अब त 2 भइहाल्यो सिफ्ट खिच्नु क्यालकुलेटरमा यहाँ हाल्ने बित्तिकै पाइ भइहाल्छ अनि एफ कति दिएको छ 8 दिएको छ। यो तपाईँको कति भइहाल्छ तपाईँलाई 50.265 भइहाल्यो। युनिट के हुन्छ एङ्गुलर भेलोसिटीको रेडियन पर सेकेन्ड। अब हेर्नु भेलोसिटी निस्किहाल्यो। अब के भन्दैछ टाइम दिएको छ 5 सेकेन्ड दिएको छ छैन। तब टाइम पनि लेख्ने हामी टाइम इक्वल टु दिएको छ 5 सेकेन्ड्स। अब हेर्नु क्यालकुलेट एङ्गुलर एक्सिलरेसन हामीलाई अब 1 नम्बरमा गर्नुपर्छ। ध्यान दिनु 1 नम्बरको एन्सरमा यहाँ यो साइड गरिदिन्छु। ध्यान दिनु हामीले के निकाल्न भन्दैछ एङ्गुलर एक्सिलरेसन निकाल्न भन्दैछ। अब हामी के गर्छौँ ध्यान दिनु हामीलाई के एउटा फर्मुला थाहा थियो इक्वेसन अफ मोसनबाट के थाहा थियो लिनियरमा v इक्वल टु u प्लस at थाहा छ नि। त्यस्तै रोटेसनलमा के हुन्छ ओमेगा इक्वल टु ओमेगा नट प्लस यहाँको एक्सिलरेसन अल्फा इन्टु टाइम टी हुन्छ बुझ्यो नि। त अब हामी के गर्छौँ युजिङ फर्मुला गरिदिन्छु ओमेगा इक्वल टु ओमेगा नट प्लस अल्फा टी गरिदिन्छु। त और ओमेगा कति दिएको छ तपाईँलाई 50.265
इक्वल टू ओमेगा नट भनेको इनिसियल एङ्गुलर भेलोसिटी 0 प्लस अल्फा दिएको छैन, निकाल्न भन्दैछ एङ्गुलर एक्सेलरेसन अल्फा, टाइम भनेको भइहाल्यो 5 भइहाल्यो। ठिक छ, त यहाँबाट हामी के गर्छौँ, और यो 50.265 इक्वल टू 0 को कुनै भ्यालु छैन, 5 अल्फा भइहाल्यो। ठिक छ नि, त और यहाँबाट अल्फा इक्वल टू 50.265/5 भइहाल्छ। ठिक छ नि, यता डिभाइडेड बाई के गरिदिने, जति आन्सर आएको छ त्यति डिभाइडेड बाई 5 यदि गरिदियो भने हाम्रो कति आइदिन्छ, 10. डिभाइड गरिदियो भने हाम्रो कति आइदियो, 10.053। त देयरफोर एङ्गुलर एक्सेलरेसन कति आइदियो, 10.053 रेडियन पर सेकेन्ड स्क्वायर। ठिक छ नि, अब यहाँ पनि दिएको छ 10.05, त्यो कुरा एउटै भयो। अब 2 नम्बरमा के भन्दैछ, एङ्गल which the wheel has rotated at the end of 3 सेकेन्ड। अब क्वेसन नम्बर 2 मा भन्दैछ हामीलाई। ठिक छ, क्वेसन ध्यान दिनु, क्वेसन फेरि पढ्नु के भन्दैछ भने एङ्गल which the wheel has rotated at the end of 3 सेकेन्ड, मतलब एङ्गल निकाल्न भन्दैछ। त्यो एङ्गल निकाल्नको मतलब हामीलाई थीटा निकाल्नुपर्छ, एङ्गुलर डिस्प्लेसमेन्ट के निकाल्न भन्दैछ 2 नम्बरको आन्सरमा, एङ्गुलर डिस्प्लेसमेन्ट। 2 नम्बरको आन्सर लेख्ने अनि यहाँ लेख्ने एङ्गुलर डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा इक्वल टू व्हाट। ठिक छ, त अब हामीलाई ध्यान दिनु, अब टाइम कति दिएको छ, टाइम कति दिएको छ, 3 सेकेन्ड दिएको छ। एउटा कुरा याद राख्नु, लिनियर मोसनमा जस्तै हामी गर्नुहुन्छ नि यस इक्वल टू युटी प्लस 1/2 एटी स्क्वायर गर्नुहुन्छ होइन, त्यस्तै रोटेसनल मोसनमा यो डिस्प्लेसमेन्ट के भइहाल्छ, एङ्गुलर डिस्प्लेसमेन्ट थीटा इक्वल टू ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर हुन्छ। बुझ्नुभएको भएन, त यो तपाईँहरूलाई नि, यो म जस्ट रफको लागि भने त यो तपाईँलाई काम लाग्दैन, जस्ट बुझ्नको लागि मात्रै भन्दा। ठिक छ, अब हामी के गर्छौँ, युजिङ फर्मुला के गर्नुहुन्छ, अब युजिङ हेर्नु कलर चेन्ज भइहाल्यो, युजिङ फर्मुला। ठिक छ, त थीटा इक्वल टू ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर। अब हेर्नु एङ्गुलर डिस्प्लेसमेन्ट थीटा इक्वल टू ओमेगा नट भनेको 0 इन्टु टी, किनभने इनिसियल एङ्गुलर भेलोसिटी हाम्रो कति दिएको छ, यता 0 दिएको छ कि छैन, यता इनिसियल भनेको 0 दिएको छ। ठिक छ, अब ध्यान दिनु तपाईँहरू। ठिक छ नि, अब म अलिकति यसलाई सानो गरिदिएँ। ठिक छ, सानो किन गर्नु, काम छैन, ध्यान दिनु। अब के भइहाल्यो हाम्रो 1/2, अब अल्फा कति आएको छ हाम्रो एङ्गुलर एक्सेलरेसन 10.053, टाइम कति दिएको छ, 3 दिएको छ भने 3 को स्क्वायर गरिदिनु। ठिक छ नि, अब एङ्गुलर डिस्प्लेसमेन्ट भनेको 1/2 आइदियो, यसको कुनै कामै छैन, मल्टिप्लाई 10.053 मल्टिप्लाई 3 को स्क्वायर 9 आइदिन्छ। त थीटा इक्वल टू हाम्रो कति आइदियो, ध्यान दिनु। अब फाइनल आन्सर कति आइदियो हाम्रो, माथि 1 तल 2 मल्टिप्लाई 10.053। ठिक छ, मल्टिप्लाई 9 आइदियो। ठिक छ, कति आइदियो हाम्रो 45.238 युनिट के हुन्छ, यसको रेडियन हुन्छ। बुझ्नुभयो नि, यसरी हामी एङ्गुलर डिस्प्लेसमेन्ट पनि हामी निकाल्यो। हाम्रो आन्सर कति दिएको छ, 150.72, यो तपाईँको रङ छ, 45.238 हुन्छ। ठिक छ, अब ध्यान दिनु तपाईँहरू, क्वेसन्स ब्याङ्कमा आन्सर मिलाइदिन सक्छ है। त क्वेसन्स ब्याङ्कको कुराहरू हामी धेरै पत्याउनु मिल्दैन, किनभने क्वेसन्स ब्याङ्कमा धेरै जसो क्वेसन्सको आन्सर रङ दिएको हुन्छ। ठिक छ, अब हेर्नु, अब हाम्रो क्वेसन के छ, अ प्लेग्राउन्ड मेरी गो राउन्ड अफ रेडियस 2 मिटर ह्याज मुभमेन्ट अफ इनर्सिया यति दिएको छ। ठिक छ नि, मतलब सोलुसन हामी यता ध्यान दिनु, यता लेख्छौँ म सोलुसन। गिभेन के दिएको छ हामीलाई, गिभेन के दिएको छ, गिभेन दिएको छ रेडियस दिएको छ, रेडियस दिएको छ तपाईँलाई 2.0 भनेको 2 मिटर दिएको छ। मोमेन्ट अफ इनर्सिया, इनिसियल मोमेन्ट अफ इनर्सिया दिएको छ 250 किलोग्राम मिटर स्क्वायर दिएको छ। ठिक छ, अब तपाईँ ध्यान दिनु। ठिक छ नि, अब हेर्नु एकैछिन म अलिकति छर्किहालेँ यसलाई। अब हेर्नु तपाईँहरू, अब ध्यान दिनु, अब प्लेग्राउन्ड मेरी गो रेडियस दिएको छ, मुभमेन्ट अफ इनर्सिया दिएको छ। अब के भन्छ भने एन्ड इज रोटेटिङ 10 रिभोल्युसन पर मिनट, मतलब यसको फ्रिक्वेन्सी पनि दिएको छ कति तपाईँलाई, 10 रिभोल्युसन पर मिनट छ। हामी सेकेन्डमा ल्याउनु पर्छ, त 10 रिभोल्युसन, मिनटलाई हामी 60 ले मल्टिप्लाई गर्छौँ भने सेकेन्डमा आइदिन्छ, मतलब 1/6 रिभोल्युसन पर सेकेन्ड भइदियो। ठिक छ, अब ध्यान दिनु,
और 25 kg चाइल्ड जम्प्स अन्टु द मेरीगोराउन्ड। अब ध्यान दिनु, एउटा मेरीगोराउन्ड भनेको एउटा खेल होइन, खेल थियो जसको मोमेन्ट अफ इनर्सिया तपाईँलाई दिएको छ 250 किलोग्राम दिएको छ मिटर स्क्वायर। यसको रेडियस एकैछिनको जुम किन खोलिहाल आफै मैले रे। ल एकैछिन ध्यान दिनु, हेर्नु यो मोमेन्ट अफ इनर्सिया दिएको छ। यहाँ के भन्छ भने यसको मोमेन्ट अफ इनर्सिया दिएको छ, फ्रिक्वेन्सी दिएको छ यति। अब के भन्छ भने त्यसमा अझै के भइहाल्यो अरे 25 किलोग्रामको जुन चिल्ड्रेन छ एउटा, त्यो यसमा के गरौँ, जम्प गरौँ भने अब यसको नयाँ एङ्गुलर स्पिड निकाल। मतलब यो इनिसियल फ्रिक्वेन्सी दिएको छ तपाईँलाई, F1 भनेको तपाईँलाई इनिसियल एङ्गुलर फ्रिक्वेन्सी तपाईँको दिएको छ, ठिक छ नि। अब हामीलाई के भन्दैछ भने त्यो मेरीगोमाथि 25 किलोको बच्चाले जम्प गऱ्यो। अब नयाँ इनर्सिया निकाल्नु पर्छ पर्दैन? ध्यान दिनु, त फाइनल इनर्सिया मोमेन्ट अफ इनर्सिया लेख्दा पनि हुन्छ। फाइनल इनर्सियामा I2 लेख्छौँ। यो के हुन्छ, इनिसियल मोमेन्ट अफ इनर्सिया प्लस मोमेन्ट अफ इनर्सिया ड्यु टु चाइल्ड। त कति हुन्छ, इनिसियल दिएको छ 250 दिएको छ। अब चिल्ड्रेनले गर्दाखेरि कति भयो त, चिल्ड्रेनको जम्मा मास दिएको छ 25 किलोग्राम दिएको छ नि, अनि यसको रेडियस हामीलाई 2 मिटर दिएको छ। मोमेन्ट अफ इनर्सिया भनेको के हुन्छ, mr स्क्वायर। त 25 इन्टु r भनेको यहाँ 2 मिटर छ भने 2 को स्क्वायर, ठिक छ। त कति भयो, 250 प्लस 25 मल्टिप्लाई 2 को स्क्वायर कति हुन्छ, 4 हुन्छ। त 250 प्लस 100 भनेपछि कति भयो, 350 किलोग्राम मिटर स्क्वायर तपाईँलाई फाइनल इनर्सिया भइहाल्यो। अब हामीलाई के सोध्दैछ, फाइनल के सोध्दैछ भने क्यालकुलेट न्यू एङ्गुलर स्पिड निकाल्न भन्दैछ, ठिक छ नि। ध्यान दिनु, हेर्नु, त्यो न्यू मतलब फाइनल एङ्गुलर स्पिड निकाल्न भन्छ, ओमेगा 2 निकाल्न भन्छ इक्वल टु वाट। त अब हामीलाई के थाहा छ, ध्यान दिनु, अब हामीलाई के थाहा छ, फ्रम द कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, के थाहा छ हामीलाई, I1 ओमेगा 1 बराबर I2 ओमेगा 2। त I1 कति दिएको थियो, 250। ओमेगा 1 कति छ, ओमेगा 1 हामीलाई थाहा छैन। त के गर्छौँ, 2 पाई F1 त थाहा छ, I2 कति आयो, फाइनल मोमेन्ट अफ इनर्सिया 350। ओमेगा 2 भनेको फेरि 2 पाई F2, 2 पाई कटिहाल्यो। त और 250 इन्टु F1 बराबर 350 F2 और 250 F1 तपाईँलाई दिएको छ इनिसियल फ्रिक्वेन्सी कति दिएको छ, 1/6 दिएको छ, ठिक छ नि। त 1/6 इक्वल टु 350 टाइम्स फाइनल फ्रिक्वेन्सी। त अब और फाइनल फ्रिक्वेन्सी F2 कति हुन्छ, 250/6 मल्टिप्लाई 350 हुन्छ। अब तपाईँ यो एकचोटि गर्नु, खोइ क्यालकुलेटर, यदि यहाँ म क्यालकुलेटिङ गर्दैछु, यहाँ 250 डिभाइडेड बाई 6 मल्टिप्लाई 350 तपाईँलाई कति आइदियो भने 0.0.119। यति तपाईँको के आइदिन्छ, रिभोल्युसन पर सेकेन्ड तपाईँको यो तपाईँलाई के आइदियो, फ्रिक्वेन्सी आइदियो, ठिक छ नि। अब हेर्नु, हामीलाई के चाहियो, चाहिएको छ अरे एङ्गुलर स्पिड चाहिएको छ कि छैन। त अब के लेख्ने, नाउ फाइनल एङ्गुलर स्पिड ओमेगा 2 भनेको के भयो, फाइनल एङ्गुलर स्पिड कति निस्किन्छ, ओमेगा 2 भनेको 2 पाई F2। त 2 पाई भनेको 22/7, F2 भनेको 0.119 दिएको छ। म यहाँ फेरि गर्दैछु, 2 मल्टिप्लाई 22/7 मल्टिप्लाई 0.119 कति आइदियो तपाईँलाई, 0.748 रेडियन पर सेकेन्ड तपाईँको एन्सर आउँछ आउँदैन। अब ध्यान दिनु, अब यसको क्वेसन्स ब्यागमा के डाउट छ ध्यान दिनु, के फल्ट छ म भन्दैछु। हाम्रो यहाँ के भन्दैछ, वाट इज द न्यू एङ्गुलर स्पिड निकाल्न भन्दैछ। म त हामीले स्पिड सोध्दैछ, ओमेगा सोध्दैछ।
आन्सर के दिएको छ 8.3 रोटेसन पर मिनट, मतलब रोटेसन पर मिनट मतलब यो तपाईँलाई फ्रिक्वेन्सी दिएको छ। सोध्दैछ के ओमेगा सोध्दैछ, त्यसैले फाइनल इक्जाममा टेन्सन नलिनु, यहाँ जे सोधेको छ हामी त्यो निकाल्छौँ। यहाँ हाम्रो के भन्दैछ न्यू एङ्गुलर स्पिड निकाल्न, मतलब फाइनल एङ्गुलर भेलोसिटी निकाल्न भन्छ, हामीलाई यहाँसम्म गर्नुपर्छ। तर एन्सरमा हाम्रो के दिएको छ फ्रिक्वेन्सी दिएको छ, रोटेसन पर मिनट कसको युनिट हो फ्रिक्वेन्सीको हो। हाम्रो फाइनल फ्रिक्वेन्सी कति आएको थियो 0.119 रिभोल्युसन पर सेकेन्ड। यदि यसलाई मैले पर मिनटमा लाग्यो भने 0.119 रिभोल्युसन पर के छ सेकेन्ड छ। सेकेन्डलाई 1/60 गऱ्यो भने मिनटमा गइदिन्छ, जान्छ जाँदैन, मतलब 0.119 इन्टु 60 गर्छु भने रिभोल्युसन पर मिनटमा गइदिन्छ। ठिक छ नि, यता ध्यान दिनु 0.119 मल्टिप्लाई 60 गर्छु भने कति आउँछ तपाईँको 7.14 रिभोल्युसन पर मिनट आउँछ, बुझ्यो नि। हाम्रो फाइनल फ्रिक्वेन्सी पनि यतिकै आउँछ, तर यसमा बुकमा कति आन्सर दिएको छ 8.3, यो तपाईँको सरासर रङ दिएको छ, यसको चिन्ता नगर्नु। बुकको क्वेसन्स ब्याङ्कको एन्सर धेरै रङ हुनसक्छ, त्यसैले चिन्ता लिनु पर्दैन। अर्को मेन कुरा के भन्छु भने इक्जाममा तिमी क्वेसन हेर है भाइ, क्वेसन हेर्नु तपाईँहरू न्यू एङ्गुलर स्पिड, यहाँ तपाईँ स्पिड निकाल्न भन्छ ओमेगा 2 निकाल्नुपर्छ, फाइनल स्पिड के भन्दैछ त्यो निकाल्न भन्दैछ। तर एन्सर यहाँ दिएको छ फ्रिक्वेन्सीमा, मतलब यो क्वेसन्स ब्याङ्कको फल्ट हो, हाम्रो फल्ट होइन। हाम्रो क्वेसन ठिक छ, एङ्गुलर स्पिड निकाल्न भन्छ भने हामीले यहाँ फ्रिक्वेन्सी निकालेर रुक्नु पर्दैन, हामीले फाइनल एङ्गुलर स्पिड निकाल्नेसम्म गर्नुपर्छ। हाम्रो फाइनल एन्सर यो हो, भले ही एन्सर फ्रिक्वेन्सी दिएको छ त्यो पनि गल्ती दिएको छ। हाम्रो फ्रिक्वेन्सी निकाल्दा पनि मिनटमा 7.14 आउँछ, बुझ्नुभयो नि। अब ध्यान दिनु, अब हामी क्वेसन कुरा गर्छौँ कसको भने, अब ध्यान दिनु, अब हामी कुरा गर्नेछौँ यहाँ क्वेसन्स के दिएको छ भने 2080 मा ध्यान दिनु। द स्पिड अफ अ मोटर इन्जिन डिक्रिज फ्रम यतिदेखि यतिमा डिक्रिज भयो, मतलब ध्यान दिनु सोल्युसन ठिक छ गिभेन। अब हेर्नु 900 रिभोल्युसन पर मिनटदेखि 600 रिभोल्युसन पर मिनटमा डिक्रिज भयो, मतलब F1 दिएको छ। F1 भनेको के भयो तपाईँलाई इनिसियल फ्रिक्वेन्सी दिएको छ, कति दिएको छ तपाईँले F1 900 रिभोल्युसन पर मिनट दिएको छ। सेकेन्डमा लिएर जानु पर्यो त 900 रिभोल्युसन, अब तलमा छ मिनट, त मिनट 1 मिनट इन्टु 60 गर्छौ भने रिभोल्युसन पर यो सेकेन्डमा गइदिन्छ, जाँदैन त 900 भागा 60 रिभोल्युसन पर सेकेन्ड भइहाल्यो, एउटा एउटा जिरो कटिहाल्यो, ठिक छ। अब गर्छौ भने कति आउँछ 90 डिभाइड बाई 6 गर्छौ भने 15, अरे यो त यति सिम्पल थियो। 15 रिभोल्युसन पर सेकेन्ड हाम्रो इनिसियल फ्रिक्वेन्सी भयो, ठिक छ। अब इनिसियल फ्रिक्वेन्सी आयो भने हामी अर्को के निकालिहाल, इनिसियल एङ्गुलर भेलोसिटी पनि हामी निकालिहाल्छौँ। ओमेगा 1 कति निस्किन्छ 2πF1, मतलब 15 मल्टिप्लाई 2π, मतलब कति भयो 30 पाई रेडियन पर सेकेन्ड। अब हेर फाइनल फ्रिक्वेन्सी पनि दिएको छ हाम्रो, होइन। अब F2 दिएको छ, लेखिहाल्नु F2 भने कति हुन्छ के हुन्छ फाइनल फ्रिक्वेन्सी कति दिएको छ तपाईँलाई 600 रिभोल्युसन पर मिनट दिएको छ। अब 660 ले तिमी तलमा गर्छौ भने यो रिभोल्युसन पर सेकेन्डमा दिन्छ, मतलब 10 रिभोल्युसन पर सेकेन्ड आयो तपाईँको फाइनल फ्रिक्वेन्सी। अब फाइनल फ्रिक्वेन्सी निस्किने बित्तिकै हामी के गर्छौँ ओमेगा 2 फाइनल एङ्गुलर भेलोसिटी निकालिहाल्छौँ, 2πF2 गर्छौँ। 2πF2 भनेको 10 छ, त्यो 10 टु 20 पाई रेडियन पर सेकेन्ड, ठिक छ नि। अब म यता यो साइड गरिदिन्छु, ठिक छ। अब ध्यान दिनु, अब यता हेर्नु, ठिक छ। अब यति निस्किएपछि अब टाइम पनि हामीले दिएको छ, ल टाइम दिएको छ 10 सेकेन्ड, यति कुरा हामीलाई गिभेन दिएको छ। अब के भन्दैछ क्यालकुलेट एङ्गुलर एक्सिलरेसन। अब ध्यान दिनु 1 नम्बरको एन्सरमा, ठिक छ। अब हेर्नु हामीलाई के थाहा थियो र फर्मुला V = U + AT, यो लिनियर मोसनमा रोटेसनल मोसनमा के हुन्छ ओमेगा, फाइनलले हामी ओमेगा 2 भन्छौँ भने ओमेगा 2 फाइनल भेलोसिटी = इनिसियल भेलोसिटी प्लस एक्सिलरेसन इन्टु टाइम, ओमेगा 2 = ओमेगा 1 अल्फा टी भनिदिन्छु, सरी यहाँ प्लस लेख्नुपर्छ बिचमा, ठिक छ। ओमेगा 1 प्लस अल्फा टी, और फाइनल भेलोसिटी कति आयो तपाईँको 20 पाई बराबर इनिसियल कति छ 30 पाई,
प्लस अल्फा कति छ निकाल्न भन्दैछ। टाइम कति छ 10 दिएको छ। त 20 पाई माइनस 30 पाई इक्वल टू 10 एक्सेलरेशन अल्फा और माइनस 10 पाई इक्वल टू 10 एक्सेलरेशन। त 10 कटिहाल्यो। त माइनस पाई भनेको 3.14 इक्वल टू एङ्गुलर एक्सेलरेशन अल्फा। त देयरफोर एङ्गुलर एक्सेलरेशन अल्फा कति आयो तपाईँलाई माइनस 3.14 रेडियन पर सेकेन्ड स्क्वायर तपाईँको आइदियो। अब नम्बर 2मा के भन्दैछ नम्बर अफ रिभोल्युसन। नम्बर अफ रिभोल्युसन मतलब तपाईँलाई ठिठा निकाल्नु भन्छ, सरी यन निकाल्न भन्छ। के भन्दैछ यन निकाल्न भन्छ। जतिखेर पनि यन निकाल्छ भन्छ भने फर्मुला लगाउनु थीटा बाई 2 पाई। अब थीटा भनेको के हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट। त पहिला हामीलाई एङ्गुलर डिस्प्लेसमेन्ट निकाल्नु पर्छ, ठिक छ नि। त अब ध्यान दिनु। अब 2 नम्बरमा अगेन गर्छौँ। 2 नम्बरमा के गर्छौँ अब ध्यान दिनु। 2 नम्बरमा हामी के गर्छौँ भने हामीलाई के चाहियो एङ्गुलर डिस्प्लेसमेन्ट। त हामी एउटा फर्मुला के युज गर्छौँ लिनियर मोसनमा भनेपछि एस इक्वल टू युटी प्लस 1/2 एटी स्क्वायर। यहाँ रोटेशनल मोसनमा के हुन्छ एङ्गुलर डिस्प्लेसमेन्ट थीटा इक्वल टू इनिसियल भेलोसिटी ओमेगा 1 टी प्लस 1/2 अल्फा टी स्क्वायर हुन्छ हुँदैन। त थीटा इक्वल टू ओमेगा 1 कति दिएको थियो 30 पाई। टाइम कति दिएको छ 10 दिएको छ प्लस 1/2 मल्टिप्लाई अल्फा कति आयो हाम्रो माइनस 3.14 आइदियो। अनि टाइमको स्क्वायर टाइम कति दिएको छ 10 त्यसको हामी गर्छौँ स्क्वायर। अब थीटा इक्वल टू 300 पाई। अब यहाँ प्लस यहाँ माइनस माइनस माथि 3.14 10 को स्क्वायर 100 तलमा 2। अब गर्छौँ भने थीटा इक्वल टू 300 पाई माइनस 300 पाई माइनस अब यता ध्यान दिनु 250 चाहिँ जान्छ 3.14 मल्टिप्लाई 50। यदि हामी गर्छौँ भने कति आउँछ म एकैचोटि लेखिदिन्छु तपाईँहरू पनि गर्नु। म यहाँ गर्छु ठिक छ नि। क्यालकुलेटर समेत यहाँ 300 पाई माइनस 3.14 मल्टिप्लाई 50 ब्रैकेट बंद कति आइदियो तपाईँलाई 7 छ अनि 8 छ अनि 5 छ 0.4777 छ। यदि तपाईँको रेडियन यो तपाईँको एङ्गुलर डिस्प्लेसमेन्ट आइदियो। अब हामीलाई के निकाल्न भन्दैछ नम्बर अफ रिभोल्युसन होइन। अब नम्बर अफ रिभोल्युसन रिभोल्युसनको फर्मुला के हुन्छ यहाँ इक्वल टू के हुन्छ थीटा बाई 2 पाई। याद राख्नु थीटा कति आइदियो 785.4777 2 इन्टु पाई भनेको कति छ 22/7। तपाईँहरू यो गर्नु म गर्दैछु डिभाइड बाई 2 पाई कति आइदियो 125। कति यसको आन्सर दिएको छ एकचोटि हेर्नु त। ल ठिक छ 125 रिभोल्युसन युनिट यसको रिभोल्युसनै हुन्छ 125 रिभोल्युसन। अब क्वेसन्स नम्बर 3 मा ध्यान दिनु। क्वेसन्स नम्बर 3 के दिएको छ भने तपाईँलाई के दिएको छ अरे हाउ मेनी एडिसनल सेकेन्ड कति एडिसनल टाइम लाग्यो भन्ने रिक्वायर्ड फर मोटर टु कम रेस्टमा आउन कति टाइम लाग्छ सेम रेटमा होइन। त अब ध्यान दिनु रेस्टमा आउन कति टाइम लाग्छ होइन। त अब 3 नम्बरमा ध्यान दिनु रेस्टमा आयो मतलब के बुझ्यो कि फाइनल रेस्टमा आउनुको मतलब के बुझ्यो कि फाइनल एङ्गुलर भेलोसिटी 0। फाइनल एङ्गुलर भेलोसिटी कति भ्यालु तपाईँलाई ओमेगा 2 कति भ्यालु 0 भयो। अनि यो रेस्टमा आउँछ 0 भ्यालु। अब हामीले टाइम निकाल्न भन्दैछ। इनिसियल तपाईँलाई दिएको छ इनिसियल तपाईँको भेलोसिटी कति दिएको छ यहाँ हेर्नु इनिसियल 30 पाई दिएको छ ठिक छ। इनिसियल हाम्रो कति दिएको छ तपाईँलाई 30 पाई दिएको छ। अब हामीलाई एक्सेलरेसन कति दिएको छ माइनस 3.14 रेडियन पर सेकेन्ड स्क्वायर। अब टाइम निकाल्न भन्दैछ। अब हामी के गर्छौँ नाउ फर्मुला जस्तै लिनियर मोसनमा गर्नुहुन्छ v इक्वल टू u प्लस एटी। यहाँ के गर्नुपर्छ ओमेगा 2 इक्वल टू ओमेगा 1 प्लस अल्फा टी ठिक छ नि। अब ओमेगा 2 इक्वल टू ओमेगा 1 प्लस अल्फा टी। त ओमेगा 2 भनेको तपाईँलाई के हुन्छ फाइनल एङ्गुलर भेलोसिटी 0 रेस्टमा आइदियो होइन। अब ओमेगा 1 दिएको छ 30 पाई अल्फा दिएको छ माइनस 3.14 टी हामीलाई निकाल्न भन्दैछ ठिक छ नि।
त अरू यता हेर 0 = 30 पाई माइनस 3.14t त तपाईँ गर्नु t = कति आउँछ 30 पाई बाई 3.14 कति आइदियो 30 पाई भागा 3.14 क्यालकुलेटिङ गरेपछि यसको आन्सर आउँछ 30.0 सेकेन्ड। ल ध्यान दिनु 30.0 सेकेन्ड है तपाईँको आन्सर कति छ 20। अब एडिसनल सेकेन्ड भनेको छ के भनेको छ हामीलाई एडिसनल सेकेन्ड कति लाग्छ। अब ध्यान दिनु त कुरा यहाँ छ हाम्रो के छ त हेन्स एडिसनल सेकेन्ड। ध्यान दिनु अब जम्मा लाग्यो 30 सेकेन्ड त्यो मध्ये 10 सेकेन्ड अलरेडी दिएकै थियो त्यो एडिसनल अरू कति सेकेन्ड लाग्छ 20 सेकेन्ड। ठिक छ गरिहाल्नु। ठिक छ यसरी हामी गर्छौँ। अब ध्यान दिनु अब हाम्रो क्वेसन्स के देख्छु यता क्वेसन्स नम्बर अब ध्यान दिनु अलिकति यता गर्छु। ठिक छ अलिक माथि गरिदिए ल यसको सोलुसन ध्यान दिनु क्वेसन के देख्छ भने हाम्रो सोलुसन A physics teacher stands on a freely rotating platform. He holds a dumbbell. dumbbell लिएर हैन फिल आउट। अब एउटा फिजिक्स टिचर चाहिँ यसरी नाच्दै होला हात पुरै स्ट्रेच गरेको छ त्यतिखेर यसको के भन्दैछ भने एङ्गुलर भेलोसिटी रिचेज यति दिएको छ। जब हात यसरी पुरै स्ट्रेच गरेर डान्स गर्दैछ भने यसको एङ्गुलर भेलोसिटी 1.5 छ। व्हेन द फ्रीली स्पिनिङ टिचर पुल्स हिज ह्यान्ड अब जब यसले आफ्नो हात नजिक ल्याइहाल्यो ठिक छ डान्स गर्दैछ त्यतिखेर यसको भेलोसिटी कति भइहाल्यो यति भइहाल्यो। व्हाट इज द रेसियो अफ फाइनल काइनेटिक एनर्जी टु इनिशियल काइनेटिक एनर्जी। ध्यान दिनु अब त्यो इनिशियल सबभन्दा पहिला इनिशियल एङ्गुलर भेलोसिटी ओमेगा 1 कति दिएको छ 1.5 रेडियन पर सेकेन्ड। फाइनल दिएको छ कति फाइनल एङ्गुलर भेलोसिटी ओमेगा 2 कति दिएको छ 5 रेडियन पर सेकेन्ड। अब हामीलाई के निकाल्न भन्दैछ काइनेटिक एनर्जी फाइनल टु काइनेटिक एनर्जी इनिशियलको रेसियो इक्वल टु वाट। त अब ध्यान दिनु अब 9 पहिला मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्छ। अब हामीलाई के थाहा छ फ्रम कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम फ्रम कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम हामीलाई के थाहा छ I1 ओमेगा 1 इक्वल टु I2 ओमेगा 2 हुन्छ। त I1 बाई I2 कति हुन्छ ओमेगा 2 बाई ओमेगा 1 त और I2 बाई I1 कति हुनु पर्यो यता उल्टायो भने यता पनि उल्टाऊ ओमेगा 1 बाई ओमेगा 2 हुन्छ। ठिक छ इक्वेसन 1 मान्ने। अब हामीले ध्यान दिने यो किन निकाल्यो अहिले थाहा भइहाल्छ। 9 काइनेटिक एनर्जी फाइनल टु काइनेटिक एनर्जी इनिशियल। ठिक छ यो भनेको 1/2 I फाइनल भनेको I2 ओमेगा 2 को स्क्वायर 1/2 I1 ओमेगा 1 को स्क्वायर 1/2 कटिहाल्यो। अब यहाँ कति बच्यो I2 बाई I1 मल्टिप्लाई ओमेगा 2 बाई ओमेगा 1 को स्क्वायर बच्यो। I2 भागा I1 भनेको यहाँबाट के लेख्छु म ओमेगा 1 बाई ओमेगा 2 यहाँ ओमेगा 2 को स्क्वायर छ ओमेगा 1 को स्क्वायर छ एउटा कटो कति बच्यो ओमेगा 2 बाई ओमेगा 1 ओमेगा 2 कति दिएको थियो अघि हाम्रो 5 आयो 1.5 त 5 डिभाइड बाई 1.5 गर्नु। ठिक छ 5 डिभाइड बाई 1.5 गरिदिनु कति आउँछ यो 3.33 हाम्रो एन्सर आइदियो। ठिक छ नि। अब रेसियो निकाल्न भन्दैछ त रेसियो निकाल्न भन्नु भने कति हुन्छ 5:1.5 फाइनल एन्सर हुन्छ 3.33 त यहाँ हाम्रो सोधेको छ रेसियो एन्सर दिएको छ 3.33 त यो हाम्रो एन्सर हुँदैन। एन्सर के हुन्छ यसको एन्सर त रेसियोमा हुनु पर्यो के हुन्छ एन्सर 5:1.5 हुन्छ। बुझ्नुभएको भएन त यो रेसियोमा निकाल्न भन्नु भने रेसियोमा निकाल्नु फाइनल एन्सर यहाँ दिएको छ हाम्रो एन्सर पनि निस्किन त निस्किहाल्छ हैन। अब ध्यान दिनु
अब हामी क्वेसन कुरा ध्यान दिनु। यो क्वेसन धेरैचोटि रिपिट भएको छ, ठिक छ। यो क्वेसन के भएको छ भने धेरैचोटि रिपिट भएको छ। अब ध्यान दिनु तपाईँहरू। क्वेसन 2079 मा छ, 75 मा छ, 769 मा छ। ध्यान दिनु। अ ब्यालेट डान्सर स्पिन्स 2.5 रिभोल्युसन पर सेकेन्ड विथ हर आर्म्स स्ट्रेच। मतलब त्यही हो। एउटा ब्यालेट डान्सर छ जसको नाम बुध सागर थियो, मानिहाल्नु। एउटा ब्यालेट डान्सरको नाम बुध सागर। यो बुध सागर किन लेख्यो भने मेरो एउटा भाइ छ जो डान्स गर्नमा धेरै एक्सपर्ट छ, बुध सागर नाम हो, ठिक छ। यो यसरी डान्स गर्दैछ, ठिक छ नि। डान्स गर्छ भने के भन्दैछ उसको आर्म्स आउट स्ट्रेच, पुरै हात फैलाएर नाच्दैछ। त्यो पुरा केटी जस्तो नाच्दैछ हात फैलाएर भने यसको एक्सिस के बटमा त्यतिखेर यसको भेलोसिटी के दिएको छ, यसको 2.4 2.4 रिभोल्युसन पर सेकेन्ड। अब त्यतिखेर यसको मोमेन्ट अफ इनर्सिया कति दिएको छ, आई दिएको छ। व्हेन इट्स मोमेन्ट अफ इनर्सिया आई दिएको छ विथ हर आर्म्स फोल्डेड। जब यसले आफ्नो हात फोल्ड गरिहाल्यो भने मोमेन्ट अफ इनर्सिया कति भयो, 0.6 आयो। अब त्यही केटाले नाच्दै नाच्दै थाकिहाल्यो, उसले आफ्नो हात के गर्यो, यसरी फोल्ड गरिहाल्यो। हात फोल्ड गर्यो भने यसको फाइनल इनर्सिया कति भयो, 0.6 टाइम्स इनिसियल इनर्सिया आई भइहाल्यो। त क्यालकुलेट न्यू रेट स्पिन। त न्यू रेट स्पिन निकाल्न भन्दैछ, मतलब तपाईँले न्यू भेलोसिटी निकाल्न भन्दैछ ओमेगा 2, ठिक छ। अब ध्यान दिनु। सोल्युसन लेख्नु, ठिक छ हैन। अब त इनिसियल एङ्गुलर भेलोसिटी, इनिसियल एङ्गुलर भेलोसिटी ओमेगा 1 कति दिएको छ तपाईँको, 2.4 रिभोल्युसन पर सेकेन्ड। अब इनिसियल मोमेन्ट अफ इनर्सिया I1 कति दिएको छ तपाईँलाई, आई दिएको छ। अनि जब हात फोल्ड गरिहाल्यो त्यतिखेर हाम्रो फाइनल एङ्गुलर भेलोसिटी हामीले के गर्दैछ, निकाल्न भन्दैछ ओमेगा 2 इक्वल टु वाट। अब हामीलाई फाइनल मोमेन्ट अफ इनर्सिया दिएको छ कति, I2 कति दिएको छ तपाईँलाई, 0.6 आई दिएको छ। त अब हामी के गर्छौँ, फ्रम कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, फ्रम कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम के हुन्छ, I1 ओमेगा 1 इक्वल टु I2 ओमेगा 2। त I1 भनेको आई, ओमेगा 1 भनेको कति हुन्छ तपाईँलाई, 2.4 इक्वल टु I2 भनेको 0.6 आई, ठिक छ। मल्टिप्लाई ओमेगा 2 निकाल्न भन्छ। यहाँबाट आई कटिहाल्यो। त 2.4 भागा 0.6 इक्वल टु ओमेगा 2। त हाम्रो फाइनल एन्सर, फाइनल एङ्गुलर भेलोसिटी ओमेगा 2 कति आउनु पर्यो, 4 रिभोल्युसन पर सेकेन्ड आउँछ। तपाईँहरू गरिहाल्नु, यतिकै आउँछ, ठिक छ। अब हेर्नु। अब हामी लगभग धेरै क्वेसन गरिहाल्यो, त्यसको चिन्ता लिनु पर्दैन। ध्यान दिनु, धेरै क्वेसन हामीले गरिसक्यौँ। हेर्नु। अब हाम्रो क्वेसन के छ भने एउटा अब रिपिटेड क्वेसन छ, त्यसैले टाइम लाग्दैन। 79 मा सोधेको सबभन्दा महत्त्वपूर्ण प्रश्न, ध्यान दिनु। सोल्युसन। अ कन्स्ट्यान्ट टर्क अफ 500 न्युटन मिटर। त टर्क दिएको छ कति तपाईँलाई, टर्क कति दिएको छ, 500 न्युटन मिटर। टर्न्स अफ व्हील हुइज ह्याभ मोमेन्ट अफ इनर्सिया दिएको छ, मोमेन्ट अफ इनर्सिया आई दिएको छ। कति दिएको छ मोमेन्ट अफ इनर्सिया, 20 किलोग्राम मीटर स्क्वायर। एबाउट इट सेन्टर, फाइन्ड द एङ्गुलर भेलोसिटी गेन्ड इन 2 सेकेन्ड। अब टाइम कति दिएको छ, 2 सेकेन्ड दिएको छ, ठिक छ। हामीलाई के निकाल्न भन्दैछ, एङ्गुलर भेलोसिटी ओमेगा निकाल्न भन्दैछ, ठिक छ। त अब ध्यान दिनु। अब हामी के गर्छौँ, ध्यान दियो। अब हामीलाई युजिङ फर्मुला टर्क इक्वल टु के हुन्छ, आई अल्फा हुन्छ, हुँदैन। त 500 इक्वल टु आई भनेको मोमेन्ट अफ इनर्सिया दिएको छ कति, 20 दिएको छ, अल्फा थाहा छैन। त और 500 भागा 20 इक्वल टु अल्फा। त देयरफोर एङ्गुलर एक्सिलरेसन अल्फा कति आइदियो हाम्रो, 20 छ। तल 500 डिभाइड बाई 20 गरिदिन्छु भने 25 रेडियन पर सेकेन्ड स्क्वायर आइदिन्छ, ठिक छ। अब ध्यान दिनु।
अब हामी कुरा केसको गर्छौँ भने एङ्गुलर भेलोसिटी निकाल्न भन्छ भन्दैन। त अब यता हेर्नु, अब म यता गरिदिन्छु, ठिक छ। अब हेर्नु अगेन हामीलाई के थाहा छ, एङ्गुलर एक्सिलरेसन भनेको के हुन्छ अरे, एङ्गुलर भेलोसिटी बाई टाइम। त अल्फा इक्वल टु ओमेगा बाई टाइम। त ओमेगा तिम्रो एङ्गुलर भेलोसिटी हामीले निकाल्न भन्दैछ। एङ्गुलर एक्सिलरेसन्स 25 आइदियो, ठिक छ। टाइम हाम्रो दिएको छ कति, 2 सेकेन्ड। त देयरफोर एङ्गुलर भेलोसिटी कति आइदियो, 25 मल्टिप्लाई 2, मतलब देयरफोर ओमेगा इक्वल टु 50 रेडियन पर सेकेन्ड आइदियो, ठिक छ। यसरी हामी गर्छौँ। अब ध्यान दिनु, अब हाम्रो क्वेसन्स कहाँ गइहाल्यो, क्वेसन्स कहाँ गइहाल्यो, ध्यान दिनु। क्वेसन्स चाहिँ भागिहाल्छ हाम्रो, होइन, सिम्पल छ। हेर्न सक्नुहुन्छ यो क्वेसन अलिकति हाम्रो तल माथि भइहालेको थियो, क्वेसन केही छैन। हेर्नु म फेरि ल्याइदिएँ, ठिक छ। हेर्नु क्वेसन के दिएको छ 2079 मा, अ डिस्क अफ मोमेन्ट अफ इनर्सिया यति दिएको छ, एउटा डिस्क दिएको छ, ठिक छ। त्यो डिस्कको मोमेन्ट अफ इनर्सिया दिएको छ कति, 5 × 10⁻⁻⁴। पहिला म गिभेन लेखिदिन्छु, गिभेन एउटा डिस्क दिएको छ, यस्तो डिस्क हुन्छ, होइन, डिस्क हुन्छ। त्यसको इनिसियल मोमेन्ट अफ इनर्सिया दिएको छ तपाईँलाई कति। यो क्वेसन रिपिटेड छ, धेरै इम्पोर्टेन्ट छ यो, पछि पनि हाम्रो क्वेसन छ रिपिटेड, ध्यान दिनु। यसको दिएको छ 5 × 10⁻⁻⁴ किलोग्राम मिटर स्क्वायर। इज फ्रिली रोटेट अबाउट एन एक्सिस थ्रु इट्स सेन्टर। यसको सेन्टरबाट एक्सिस पास हुन्छ, त्यसको बादमा यो के गर्छ, रोटेट गर्छ। रोटेट गर्छ भने यसको के दिएको छ, 40 रोटेसन पर मिनट, मतलब इनिसियल फ्रिक्वेन्सी दिएको छ कति, 40 रोटेसन पर मिनट दिएको छ। त सेकेन्डमा जान के गर्नु पऱ्यो, 1 × 60 तलमा गर्नु पऱ्यो। त 40/60 कति हुन्छ, 40 / 60 हाम्रो कति आइदियो, 0.667, मतलब F1 आइदियो 0.667 रिभोल्युसन पर सेकेन्डमा आइदियो। त इनिसियल एङ्गुलर भेलोसिटी, इनिसियल एङ्गुलर भेलोसिटी ओमेगा 1 कति आइदियो हाम्रो, 2π/F1, 2π। अब F1 को ठाउँमा यो पनि लेख्दा हुन्छ, अथवा 40/60बाट 0 कट्यो भने 4/6 लेख्दा पनि हुन्छ। त 2 3 × 6 कति भयो, 4π/3 नै लेखौँ रेडियन पर सेकेन्ड इनिसियल भेलोसिटी, ठिक छ। अब यहाँ घर, अब म यहाँ गर्छु, ध्यान दिनु। अब म यहाँ गर्छु, ठिक छ। यहाँबाट एकैचोटि यहाँ गर्छु, ध्यान दिने। अब क्यालकुलेट न्यू रिभोल्युसन पर मिनट, न्यू फ्रिक्वेन्सी निकाल्न भन्दैछ। न्यू फ्रिक्वेन्सी इक्वल टु वाट, F2 इक्वल टु वाट, इफ सम व्याक्स अफ मास यदि। अब यति मास यसमा एड गरिदियो, 0.02 केही छ नि। अब यसमा तपाईँले एउटा मास दिइहाल्यो, ठिक छ, जसको मास के दिएको छ 0.02 किलोग्राम। अब यसमा मास थपिदियो भने कति डिस्टेन्समा, 0.08 मिटर फ्रम एक्सिस, मतलब यो मास थप्यो नि, त यसको डिस्टेन्स यो एक्सिसबाट कति दिएको छ, 0.08 मिटर दिएको छ। त अब सुरुमा यसको इनर्सिया यति थियो, अब मास थप्ने बित्तिकै यसको इनर्सियामा चेन्ज आउँछ हुँदैन त, आउँछ चेन्ज आउँछ भने अब के गर्नुपर्छ, नाउ फाइनल मोमेन्ट अफ इनर्सिया I2 इक्वल टु कति हुन्छ, इनिसियल प्लस मोमेन्ट अफ इनर्सिया ड्यू टु मास अफ व्याक्स। त इनिसियल I1 फाइनल कति, अब मास अफ व्याक्स भनेको मास × डिस्टेन्सको स्क्वायर। त इनिसियल तपाईँको I1 थियो 5 × 10⁻⁻⁴ थियो, ठिक छ, प्लस अब मास दिएको छ कति तपाईँलाई 0.02 मल्टिप्लाई डिस्टेन्सको स्क्वायर छ 0.08 को स्क्वायर गर्नु। यो सबै तपाईँ गर्नुभयो भने कति हुन्छ, 0.02 मल्टिप्लाई 0.08 को स्क्वायर। एकैचोटि मैले गरिदिएँ, कति आउँदैछ तपाईँलाई भने 1। अब यो त्यतिकै लेख्छु म, 5 × 10⁻⁻⁴ प्लस कति आइदियो 1.28 × 10⁻⁴। अब दुईटैलाई जोड्नु कति आइदिन्छ, प्लस 5 × 10⁻⁻⁴ कति आइदियो तपाईँलाई 6.28। त्यतिकै पनि जोड्न मिलिहाल्थ्यो, 6.28।
इंटू 10⁻⁻4 किलोग्राम मीटर स्क्वायर। अब हामीलाई न्यू फ्रिक्वेन्सी निकाल्न भनेको छ, त सिम्पल भ्यालु। अब ध्यान दिनु, अब हामी के गर्छौँ, फ्रम द कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, फ्रम द कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम के गर्छौँ, I1 ओमेगा 1 इक्वल टू I2 ओमेगा 2। त I1 हाम्रो इनिसियल मोमेन्टम इनर्सिया कति थियो, 5 इंटू 10⁻⁻4। इनिसियल एङ्गुलर भेलोसिटी यहाँबाट 4π/3 इक्वल टू I2 भनेको फाइनल कति आयो, 1.28 सरी 6.28 इंटू 10⁻⁻4। फाइनल भेलोसिटी कति छ, ओमेगा 2 भनेको 2πf2। अब एउटा पाई कटिहालौँ, त कति भयो, 5 इंटू 10⁻⁻4 मल्टिप्लाई यहाँ 4 छ, तलमा 3 छ, मल्टिप्लाई यो यहाँ तल आइदिन्छ, आउँछ आउँदैन, तल आउँछ, 6.28 मल्टिप्लाई 10⁻⁻4। अब तलमा यो 2 जुन छ नि, यो 2 पनि तलमा आउँछ, यहाँ 2 आउँछ आउँदैन, 2 इक्वल टू f2। देयरफोर हाम्रो देयरफोर फाइनल एङ्गुलर फाइनल फ्रिक्वेन्सी f2 कति आयो हाम्रो, सबै गरिदिन्छु भने कति आउँछ, फाइनल आन्सर म यता क्यालकुलेटरमा गरिदिन्छु, तपाईँहरू पनि गर्नु। 5 मल्टिप्लाई 10⁻⁻4 मल्टिप्लाई 4, तलमा कति छ, 3 मल्टिप्लाई 6.28 मल्टिप्लाई 10⁻⁻4 -4 मल्टिप्लाई 2। हाम्रो आन्सर आइदियो 0.53 रिभोल्युसन पर सेकेन्ड आइदियो। आन्सर कति छ, 32 रोटेसन पर मिनट, रोटेसन पर मिनटमा छ। त मिनटमा छ भने के गर्नु पर्यो, हामीलाई यतिकै छोड्दा पनि हुन्छ इक्जाममा। अब ध्यान दिनु, और यो भनेको 0.53 रिभोल्युसन पर सेकेन्ड, तलमा सेकेन्ड हुन्छ किनभने 22 सेकेन्ड छ भने तलमा हुन्छ सेकेन्ड, त 0.53 रिभोल्युसन। अब सेकेन्डलाई 1/60 गरिदिन्छु भने हाम्रो के आइदिन्छ, यो मिनटमा आइदिन्छ, मतलब 0.53 मल्टिप्लाई 60 गरिदियो भने यो रिभोल्युसन पर मिनट अथवा रोटेसन पर मिनटमा आइदिन्छ होइन। मल्टिप्लाई 60 गरिदिन्छु भने हाम्रो कति आइदियो, 31.8 रोटेसन पर मिनट भन रिभोल्युसन पर मिनट भन कुरा एउटै भयो, भएको भएन, निस्किहाल्यो। यो यहाँ 32 छ, यहाँ 31.8 आयो, कुरा एउटै भयो, लगभग सेमै छ, ठिक छ। अब ध्यान दिनु, ठिक छ। अब हेर्नु, अब हाम्रो लगभग हामीले न्यू कोर्सको त गरिसक्यो होइन, न्यू कोर्स हामीले गरिसक्यो, ठिक छ नि। अब हामी कुरा गर्छौँ अलिकति हामी ओल्ड कोर्सको क्वेसन्सको। ध्यान दिनु, 2076मा सोधेको क्वेसन के भन्छ भने, अ व्हील स्टार्ट फ्रम रेस्ट एक्सेलरेट विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन। अब रेस्टबाट स्टार्ट छ भने के हुन्छ, सोल्युसन। सबभन्दा पहिला ध्यान दिनु, सोल्युसन यसको गर्छु ल, यसको गर्छु, नम्बर यसको थाहा भएन, नम्बर एकचोटि हेर्नु बुकमा कति छ, सोल्युसन। रेस्टबाट छ मतलब इनिसियल एङ्गुलर भेलोसिटी ओमेगा नट 0 हुन्छ, विथ कन्स्ट्यान्ट एङ्गुलर एक्सेलरेसन टु एङ्गुलर भेलोसिटी 15 रिभोल्युसन पर सेकेन्ड, मतलब इनिसियल फ्रिक्वेन्सी कति दिएको छ, एफ नट कति दिएको छ, 15 रिभोल्युसन पर सेकेन्ड दिएको छ कि छैन, यो तपाईँले दिएको छ। अब तपाईँले इन 10 सेकेन्ड टाइम दिएको छ कति, 10 सेकेन्ड्स। क्यालकुलेट एङ्गुलर एक्सेलरेसन अल्फा निकाल्न भन्छ, एन्ड एङ्गल निकाल्न भन्छ, एङ्गल त एङ्गल मतलब थीटा निकाल्न भन्छ कतिमा, जब टाइम इक्वल टू 2 सेकेन्ड भयो, भयो नि त। अब त्योभन्दा पहिला अब ध्यान दिने, अब 9 हामीलाई एउटा फर्मुला थाहा थियो सानैदेखि, v इक्वल टू u प्लस ct। लिनियर मोसनमा रोटेसनलमा के हुन्छ, ओमेगा मतलब फाइनल एङ्गुलर भेलोसिटी इक्वल टू इनिसियल एङ्गुलर भेलोसिटी प्लस अल्फा टी हुन्छ हुँदैन त। अब त्यही युज गर्छु, ओमेगा इक्वल टू ओमेगा नट प्लस अल्फा टी। यो भनेको तपाईँलाई फाइनल भेलोसिटी, यो इनिसियल, यो एङ्गुलर एक्सेलरेसन, यो टाइम, यो फाइनल भेलोसिटी इनिसियल एक्सेलरेसन इन्टु टाइम। अब ध्यान दिनु, भइहाल्यो। तो और फाइनल भेलोसिटी हामीलाई थाहा छैन, 2π। अब यहाँ जुन हाम्रो फ्रिक्वेन्सी दिएको छ नि, यो फ्रिक्वेन्सी जुन हाम्रो दिएको छ, यो फ्रिक्वेन्सीमा के दिएको छ भने एउटा फ्रिक्वेन्सी दिएको छ, ध्यान दिनु। त फाइनल भेलोसिटी थाहा छैन भने 2π एफ लेख्न त मिल्छ,
इनिसियल थाहा 0 दिएको छ प्लस अल्फा हामीले थाहा छैन निकाल्नुपर्छ टाइम दिएको छ 10 सेकेन्ड त और 2 22/7 यो भनेको 15 दिएको छ इक्वल टु 10 अल्फा दिएको छ त और 2 मल्टिप्लाई 22 मल्टिप्लाई 15 तलमा कति हुन्छ हाम्रो तलमा हुन्छ यो 7 मल्टिप्लाई 10 इक्वल टु एङ्गुलर एक्सलेसन अल्फा देयरफोर हाम्रो अल्फा निकाल्छु एङ्गुलर एक्सलेसन कति आउँछ म यहाँ गर्दैछु तपाईहरु पनि गर्नु 2 मल्टिप्लाई 22 मल्टिप्लाई 15 तलमा 7 10 70 9.43 रेडियन पर सेकेन्ड स्क्वायर हाम्रो यो एङ्गुलर एक्सलेसन आइदियो अब ध्यान दिनु यहाँ कति दिएको छ ल ठीक छ 9.42 आयो हाम्रो पनि यहाँ 9.42 एटै आएको छ मैले 9.43 लेखेँ यहाँ 9.42 कुरा एउटै भयो अब एङ्गल निकाल्न भन्छ कबमा टाइम 2 सेकेन्ड ठीक छ नि त अब अगेन गर्नुहुन्छ अगेन ठीक छ टाइम दिएको छ 2 सेकेन्ड अब एङ्गल निकाल्न भन्नु भने के गर्छौँ हामी थीटा इक्वल टु ओमेगा नट टी प्लस 1/2 अल्फा टी स्क्वायर गर्छौँ किनभने हामीसँग एउटा फर्मुला छ नि यस इक्वल टु यूटी प्लस हाफ एटी स्क्वायर यो तपाईँको लिनियर मोसनको लागि त्यही त यहाँ डिस्प्लेसमेन्टलाई थीटा लेख्छौँ इनिसियल भेलोसिटी इन्टु टी 1/2 एङ्गुलर एक्सलेसन अल्फा इन्टु टी स्क्वायर ठीक छ अब ध्यान दिनु त ओमेगा नट इनिसियल भेलोसिटी हामीले थाहा छैन रेस्टमा थियो त 0 हुन्छ यो 0 भइहाल्यो 0 लेख नलेख फरक पर्दैन 1/2 भनेको 0.5 लेखिदिएको एकैचोटि अल्फा हामी निकालेको छौँ 9.42 राख अब टाइम को स्क्वायर मतलब टाइम दिएको छ जम्मा 2 को स्क्वायर ठीक छ त कति हुन्छ यो तपाई गर्नु 0.5 मल्टिप्लाई 9.42 मल्टिप्लाई 2 को स्क्वायर 4 गरिदिए एकैचोटि गरिदिए मैले 18.84 आयो कति आन्सर छ ध्यान दिनु हाम्रो कति आइदियो 0.5 ठीक छ 0.5 मल्टिप्लाई 9.42 सबै काम गरेपछि हाम्रो 18.84 रेडियन आयो ठीक छ यहाँ बुकमा 188.4 दिएको छ एकचोटि यो तपाईं चेक गर्नु क्याल्कुलेसन यही हो प्रोसेस यही हो क्याल्कुलेसन यही छ चेक गर्नु हैन मैले जहाँसम्म राख्छु यो बुक कराउँछ हाम्रो क्याल्कुलेसन हेर्नु प्रोसेस यही हो ठीक छ अब हेर्नु 73 मा सोधेको क्वेशन एन इलेक्ट्रिक फैन इज टर्न अफ इलेक्ट्रिक फैन के छ बन्द छ एन्ड इट्स एंगुलर वेलोसिटी डिक्रिजेस यहाँदेखि यहाँसम्म डिक्रिज भयो मतलब सुरुमा कति थियो 500 रिभोल्युसन पर मिनट मतलब सुरुको फ्रिक्वेन्सी 500 रिभोल्युसन पर मिनटमा थियो ठीक छ सेकेन्डमा लान्छु भने 500 तलमा 60 गर्छु भने रिभोल्युसन पर सेकेन्डमा गइदिन्छ ठीक छ अब हेर्नु 500 डिभाइड बाइ 60 मैले गरिदिएँ 25/3 25/3 ठीक छ नि यी तपाईको रिभोल्युसन पर सेकेन्ड आइदिन्छ ठीक छ इनिशियल फ्रिक्वेन्सी अब फाइनल फ्रिक्वेन्सी कति दिएको छ तपाईलाई 200 रिभोल्युसन पर मिनट मतलब 200 रिभोल्युसन पर मिनट दिएको छ मतलब 200/60 गर्नुको ठीक छ 200 भागा 60 10/3 10/3 मतलब फाइनल फ्रिक्वेन्सी दिएको छ 10/3 रिभोल्युसन पर सेकेन्ड दिएको छ टाइम दिएको छ तपाईलाई कति दिएको छ टाइम तपाईलाई यहाँ 4 सेकेन्ड दिएको छ ठीक छ फाइन्ड एंगुलर एक्सलेसन अल्फा निकाल्न भन्छ एन्ड द नम्बर अफ रिभोल्युसन मेड बाइ द मोटर इन 4 सेकेन्ड मतलब नम्बर अफ रिभोल्युसन n निकाल्न भन्छ एट टाइम इक्वल टु 4 सेकेन्ड ध्यान दिनु जम्मा दुईटा कुरा हामीले निकाल्न भन्दै छ ठीक छ अब हेर्नु सिम्पल छ यो त्यस्तो कहीं टेन्सन लिनु पर्दैन अब ध्यान दिनु फ्रम द कन्जर्भेसन अफ एंगुलर मोमेन्टम भन्दा पनि हामीले दुईटै फ्रिक्वेन्सी थाहा छ अब हामीले दुईटै फ्रिक्वेन्सी थाहा छ भने हामीले यहाँबाट ओमेगा 1 पनि थाहा भइहाल्छ 2πf1 यहाँबाट ओमेगा 2 इनिशियल एंगुलर भेलोसिटी फाइनल एंगुलर भेलोसिटी ओमेगा 2 पनि तपाई निकालिहाल्नु 2πf2 गएर ठीक छ निस्किहाल्छ अब ध्यान दिनु अब हामीलाई एउटा फर्मुला थाहा थियो v इक्वल टु u प्लस at हामी के गर्छौं युजिङ फर्मुला यो तपाईको लिनियर मोसनको लागि हो त एंगुलरको लागि के हुन्छ फाइनल भेलोसिटी इक्वल टु इनिशियल भेलोसिटी प्लस एक्सलेसन भनेको एंगुलर एक्सलेसन अल्फा इन्टु टी अब यो भनेको 2πf2
F1 प्लस अल्फा भनेको निकाल्नुपर्छ, टाइम भनेको 4 सेकेन्ड दिएको छ। अब 2 पाई F2 तपाईँले 10/3, 2 पाई F1 भागा तपाईँले कति दिएको छ, F1 कति दिएको छ 25/3। ठिक छ, यहाँ ध्यान दिनु 25/3 दिएको छ प्लस 4 अल्फा दिएको छ। अब 10 टू 20 पाई/3 माइनस यता यो भने यो 25 टू 50 पाई/3 इक्वल टू 4 अल्फा। तो 20 माइनस 50 माइनस 30 पाई/3 इक्वल टू 4 अल्फा दिएको छ। ठिक छ, अब ध्यान दिनु तपाईँहरू, हेर्नु 1 घन्टादेखि भिडियो ननस्टप चल्दैछ, त्यसैले म के भन्छु भने तपाईँहरू पनि होइन, म यति राति पढाउँदैछु। टाइम यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ टाइम हेर्न सक्नुहुन्छ। कहाँ छ टाइम, यहाँ हेर्नु 11:43 भएको छ। त्यसैले तपाईँहरू पनि के गर्नु भने होइन, सब्सक्राइब गरिदिनु जे गर्नुहुन्छ होइन। बुध भाइ, यहाँ भाइ पनि मेरो नजिकैमा छ, ध्यान दिनु। अब हेर्नु 3 10 जा त और 4 अल्फा इक्वल टू -10 पाई भइहाल्छ। त अल्फा इक्वल टू एकचोटि गरेर तपाईँहरू कति हुन्छ -10 पाई भागा 4 गर्छु भने कति आउँछ हाम्रो 7.85। त माइनसमा आउँछ 7.85 रेडियन पर सेकेन्ड। अब भेलोसिटी घटेको छ, डिक्रिज भएको छ भने त नेगेटिभमै आउँछ, त्यो फिक्सै कुरा हो 7.85। अब एन्सर चेक गर्नु कति छ, एन्सर बुकमा हेर्नु होला एकचोटि। यहाँ मैले एन्सरको फोटो राख्न बिर्सिहालेको छु। 7.85 रेडियन पर सेकेन्ड स्क्वायर आएको छ। अर्को हामीलाई के सोधेको छ, नम्बर अफ रिभोल्युसन। नम्बर अफ रिभोल्युसन तपाईँले यन सोधेको छ होइन। अब अगेन तपाईँले यदि यन सोधेको छ भने मैले अघि नै फर्मुला भनेको थिएँ, यन इक्वल के हुन्छ θ/2 पाई। यन निकाल्नुभन्दा पहिला तपाईँले यो एङ्गुलर डिस्प्लेसमेन्ट थाहा हुनु पऱ्यो। ठिक छ, त अब ध्यान दिनु, सिम्पल छ। अब हामीलाई एउटा फर्मुला थाहा छ, यस इक्वल टू ut प्लस हाफ एटी स्क्वायर। त और यूजिंग फार्मूला थीटा इक्वल टू ut मतलब इनिशियल वेलोसिटी ω1t प्लस 1/2 अल्फा बनेगा -7.85 t स्क्वायर। तो ω1 कति थियो हाम्रो, कति थियो ω1, यहाँ ध्यान दिनु 2 पाई f1 ω1 भनेको कति छ 2 पाई भनेको 22/7। f1 भनेको तपाईँले कति दिएको थियो, f1 यहाँबाट पनि म थाहा पाइहाल्छु, f1 तपाईँले यहाँबाट पनि 25/3 दिएको थियो होइन, 25/3। ठिक छ, प्लस हुँदैन, यहाँ प्लस छ यहाँ माइनस छ, त प्लस माइनस के भइहाल्छ माइनस भइहाल्छ माइनस। ठिक छ, -7.85/2 टी स्क्वायर कति दिएको छ तपाईँलाई, टाइम दिएको छ 4 सेकेन्ड। टाइम कति दिएको छ तपाईँले यहाँ 4 सेकेन्ड। त 4 सेकेन्ड मतलब 4 को स्क्वायर गर्नु। अब हेर्नु 2 × 22 मल्टिप्लाई 25 डिभाइडेड बाई 7×21 एकैचोटि 52.38 यो गर्छु भने 52.38 आउँछ। ठिक छ, माइनस यता गरियो भने 7.85 4 के स्क्वायर 16/2 गर्नुपर्छ। ठिक छ, 52.38 मल्टिप्लाई 2 8 जा 16 7.85 मल्टिप्लाई 8 गर्नु। ठिक छ, यहाँ तपाईँहरू गरिहाल्नु। यो तपाईँको थीटा आइहाल्छ, थीटा आइहालेपछि अघि जस्तै अध्ययन गरिदिने, नम्बर अफ रिभोल्युसन यन इक्वल टू θ/2 पाई गरिदिने, जति आउँछ त्यति नै एन्सर भइहाल्छ। ठिक छ, त्यति नै एन्सर युनिटमा हुन्छ रिभोल्युसन। ठिक छ, अब ध्यान दिनु, अब हेरिहाल्नु। हाम्रो क्वेसन अलिकति तलमाथि भइहालेको छ, त्यसको लागि टेन्सन लिनु पर्दैन। अब ध्यान दिनु, क्वेसन के छ, अघि के भइहाल्यो, अ कन्स्ट्यान्ट टर्क अफ 500 न्युटन मिटर टर्न्स अ व्हील यदि देख्छ नि, यो तपाईँको अघिकै क्वेसन्स भइहाल्यो। ठिक छ नि, अब ध्यान दिनु, क्वेसन सिम्पल छ, टर्क दिएको छ तपाईँ कति 500 न्युटन मिटर दिएको छ, अनि तपाईँले के इनर्सिया पनि दिएको छ 20 किलोग्राम मिटर स्क्वायर दिएको छ, अनि तपाईँको
एबाउट इट सेन्टर टाइम दिएको छ तपाईँको 2 सेकेन्ड टाइम दिएको छ। काइनेटिक इनर्जी गेन गर्न, काइनेटिक इनर्जी कति हुन्छ त्यो निकाल्न भन्दैछ होइन। काइनेटिक इनर्जी फर्मुला के हुन्छ 1/2 आई ओमेगा स्क्वायर। 1/2 आई थाहा छ, ओमेगा थाहा छैन। थाहा छैन त अब हामी के गर्छौँ न, हामीलाई के थाहा छ टर्क इक्वल टु आई अल्फा, अघि जस्तै 500 इक्वल टु आई भनेको 20 अल्फा, त 500 भागा 20 अल्फा कति हुन्छ 2 2 4 2 5 25, अल्फा इक्वल टु 25 रेडियन पर सेकेन्ड स्क्वायर। यो तपाईँको एङ्गुलर एक्सेलेरेसन आयो। अब अगेन एङ्गुलर एक्सेलेरेसन भनेको एङ्गुलर भेलोसिटी बाई टाइम हुन्छ, त्यो 25 इक्वल टु एङ्गुलर भेलोसिटी हामीलाई थाहा छैन। टाइम दिएको छ कति तपाईँलाई, टाइम दिएको छ 2 सेकेन्ड, त यहाँबाट एङ्गुलर भेलोसिटी तपाईँलाई कति आइदियो 25 × 2 50 रेडियन पर सेकेन्ड आइदियो। ठिक छ, अब तपाईँलाई भेलोसिटी निस्किहाल्यो। अब ओमेगा निस्क्यो भने अगेन अब यहाँ 9 लेख्ने, रोटेसनल काइनेटिक इनर्जी 1/2 आई ओमेगा स्क्वायर गरिदिनु। 1/2 आई कति तपाईँलाई दिएको छ यहाँ 20 दिएको छ। ठिक छ, त 20 गरिदिने, ओमेगा कति आइदियो 50 आयो, 50 को स्क्वायर गरिदिने, त 1/2 मल्टिप्लाई 20 50 को स्क्वायर कति हुन्छ 2500 हुन्छ। 2 10 छ, मतलब 2 5 1 2 3वटा 25,000 जुल तपाईँको इनर्जी आइदियो। ठिक छ, 25,000 जुल यहाँ दिएको छ। ठिक छ नि, एङ्गुलर भेलोसिटी पनि निकाल्न भन्दैछ। त भेलोसिटी निकाल्न भन्यो भने 50 रेडियन पर सेकेन्ड, इनर्जी भन्यो भने 25,000 जुल। ठिक छ, अब ध्यान दिनु 72मा क्वेसन के छ, अ डिस्क अफ रेडियस 1 मिटर, एउटा डिस्क छ रेडियस छ 1 मिटर। ठिक छ, मास दिएको छ कति 5 kg, इट्स मोमेन्ट अफ इनर्सिया एबाउट इट्स सेन्टर, मोमेन्ट अफ इनर्सिया दिएको छ कति 2.5 किलोग्राम मिटर स्क्वायर। इफ द भेलोसिटी एलोङ द प्लेन इज यति, भेलोसिटी तपाईँलाई कति दिएको छ लिनियरै दिएको छ 2 मिटर पर सेकेन्ड। अब तपाईँलाई के निकाल्न भन्छ एङ्गुलर भेलोसिटी निकाल्न भन्छ र टोटल इनर्जी निकाल्न भन्छ, टोटल इनर्जी निकाल्न भन्छ। ठिक छ नि, अब त एङ्गुलर भेलोसिटी त्यो जहिले पनि म भनेको छु लिनियर भेलोसिटी भनेको ओमेगा आर, लिनियर एक्सेलेरेसन भनेको अल्फा आर। ठिक छ नि, ध्यान दिनु, यति कुरा ध्यान दिएपछि मजाले पुग्छ। अब भी इक्वल टु ओमेगा आर हुन्छ, ओमेगा हामीलाई थाहा छैन, आर दिएको छ। त अब हामी के गर्छौँ वी ह्याभ गर्छौँ भी इक्वल टु ओमेगा आर, त भी को ठाउँमा 2, ओमेगा थाहा छैन, आर दिएको छ 1 मिटर, त देयरफोर ओमेगा भनेको पनि 2 रेडियन पर सेकेन्ड आयो कि आएन। अब इनर्जी निकाल्न भन्छ नि, त इनर्जी भनेको यहाँ काइनेटिक इनर्जी भन्दैछ। अगेन यो एउटा एन्सर भइहाल्यो। ठिक छ, अगेन काइनेटिक इनर्जी फर्मुला के हुन्छ 1/2 आई ओमेगा स्क्वायर, 1/2 आई कति दिएको छ 2.5, ओमेगा कति आयो 2, यसको स्क्वायर गर्ने, त 1/2 मल्टिप्लाई 2.5 मल्टिप्लाई 2 को स्क्वायर 4, 2 2 छ। अब 2.5 × 2 कति हुन्छ 2.5 × 2 कति हुन्छ, ध्यान दिनु 2.5 × 2 5 जुल एन्सर आइदियो। ठिक छ, अब ध्यान दिनु, अब यति भइहालेपछि अब हामीलाई अलिकति अगाडि ध्यान दिनु। ठिक छ, यो क्वेसन हाम्रो अलिकति कटेको जस्तो लाग्छ, यो टाढो क्वेसन होला यहाँ पक्कै होला, हेर्नु छ कि छैन। सिम्पल क्वेसनहरू दिएको छ कि, ध्यान दिनु यहाँ तपाईँ। अब क्वेसन के छ, अ कन्स्ट्यान्ट टर्क दिएको छ, टर्क त्यही क्वेसन छ 500 न्युटन मिटर। ठिक छ, एबाउट इट सेन्टर दिएको छ, द मोमेन्ट अफ इनर्सिया, यसको इनर्सिया दिएको छ कति तपाईँलाई 100 किलोग्राम मिटर स्क्वायर। फाइन्ड एङ्गुलर भेलोसिटी इन 4 सेकेन्ड, टाइम दिएको छ 4 सेकेन्ड, ओमेगा निकाल्न भन्छ भेलोसिटी, एन्ड काइनेटिक इनर्जी आफ्टर 20 इभोल्युसन, काइनेटिक इनर्जी निकाल्न भन्छ आफ्टर 20 रिभोल्युसन। अब ध्यान दिनु, त अब वी ह्याभ, म यहाँ गरिदिन्छु वी ह्याभ टर्क इक्वल टु आई अल्फा गरिदिनु, टर्क भनेको 500 इक्वल टु आई भनेको इनर्सिया 100 × अल्फा भइहाल्यो, त और अल्फा इक्वल टु 500/100, मतलब एङ्गुलर एक्सेलेरेसन अल्फा कति आइदियो तपाईँलाई 105 रेडियन पर सेकेन्ड स्क्वायर आइदियो। ठिक छ, अब अल्फा आइदिएपछि अब हामी के गर्छौँ अगेन
एंगुलर एक्सेलरेशन मतलब एंगुलर वेलोसिटी बाय टाइम भइहाल्यो। त 5 अब इक्वल टू एंगुलर वेलोसिटी अपन टाइम कहि दिएको छ रे भाइ, टाइम दिएको छ तपाईँलाई 4 सेकेन्ड। त देयरफोर ओमेगा भनेको कति भइहाल्छ, यो 5 × 4 कति गरिदिने मल्टिप्लाई 20, युनिट के हुन्छ रेडियन पर सेकेन्ड। अब हामीलाई एउटा एन्सर निस्किहाल्यो। ठिक छ, अब के निकाल्नु भन्छ काइनेटिक एनर्जी आफ्टर 20 रिभोल्युसन। ठिक छ, अब लेख्नु अगेन। अब नम्बर अफ रिभोल्युसन दिएको छ कति, n बराबर 20 रिभोल्युसन दिएको छ। ठिक छ, अब हामीलाई के थाहा छ, वी हेभ नम्बर अफ रिभोल्युसन भनेको थीटा बाई 2 पाई और थीटा इक्वल टू कति भन्छ n × 2 पाई। 20 × 2 पाई कति भयो 20 × 2 पाई 20 मल्टिप्लाई 2 पाई कति हुन्छ भाइ 125 125.66 रेडियन। अब यो तपाईँको थीटा आइदियो नि। यसको काइनेटिक एनर्जी के हुन्छ 1/2 I ओमेगा स्क्वायर इक्वल टू हटाऊ आई दिएको छ तपाईँलाई, अघि भर्खर आई तपाईँलाई दिएको छ, यहाँ छ कि छैन 100 दिएको छ। अब आई दिएको छ, अब ओमेगा तपाईँलाई कति आइदियो, तपाईँलाई 20 आइदियो। गर्नु होइन मजाले, यो तपाईँले निस्किहाल्छ। अब त्यसपछि अर्को क्वेसन ध्यान दिनु, हेर्नु 2070 सोधेको हो। ठिक छ नि। अब यो 40 नम्बर क्वेसन हो। अब मलाई जहाँसम्म लाग्छ थोरै क्वेसन छ होइन, अब 2-3टा क्वेसन छ, त्यो पनि छिटै भइहाल्छ होइन। हेर्नु अ कन्स्ट्यान्ट टर्क, यो सेम क्वेसन छ। भ्यालिड आन्सर अघि मैले गरिदिएँ, आन्सर पनि यति आएको थियो। अब भ्यालिड आन्सर सेम तरिकाले गर्ने होइन। इलेक्ट्रिक फ्यानवाला क्वेसन रिपिट गरेको छ। अब यहाँ हामी यो तरिकाले हामी गर्ने, मेन कुरा भनेको न्युमेरिकलको ढाँचा बुझिहाल्नुभयो सबैले, न्युमेरिकल कसरी गर्ने। ठिक छ नि। बेस्ट अफ लक। हाम्रो भिडियो धेरै लामो भइहालेको छ। ठिक छ नि। त्यसैले बेस्ट अफ लक। कसैलाई कुनै समस्या भयो भने हामीलाई व्हाट्सएप गर्न सक्नुहुन्छ 98015 45 542। हस्, थ्याङ्क यू। ठिक छ। रातिको बज्न थाल्यो, अहिले अब कति बज्न थाल्यो भने 11:58 होइन। ल, गुड नाइट। गुड